बिरामीसँग सधैँ नरम र शिष्ट भाषामा बोल्नु, उनीहरूको औषधि खाने समय, मात्रा र उपचारबारे अपडेट भइराख्नु र बिरामीले सोधेका प्रश्नको उत्तर सहज रूपमा दिनु चिकित्सकको धर्म नै हो। बिरामी र उनीहरूका आफन्तसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने शिक्षा पढाइका क्रममा चिकित्सकहरूले पाएकै हुन्छन्। तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराउन आउने बिरामीले भने यस्तो व्यवहारको महसुस गर्न पाएका छैनन्। अब हस्पिटल त होइन, बिरामीको लागि त एउटा भगवान् जस्तै हुन्छ नि त, त्यहाँ गएपछि त बाँचिन्छ होला। अब छिटो छिटो कति बेला घरदेखि भन्दा कति बेला चाहिँ हस्पिटल पुग्न पाऊँ होइन, कसरी राम्रो ठुलो हस्पिटल भनेर आइन्छ। तर अब यो अहिले टिकट काट्न गएको, त्यहाँ एकचोटि गएको टिकट काटेर पाँचचोटि चाहिँ सोध्यो होला कान सुन्नु होइन, ऊ पालै पालो कहाँ हो भनेर सोध्नलाई बल्लहरू लास्ट नबुझेपछि नबुझेपछि एकजना भिडमा बस्ने उहाँलाई नै सोधेको, उहाँले पनि यता भन्नु यता त कता कता, फेरि उहाँ सेक्युरिटी गार्डसँग गएर सोधे। शिक्षण अस्पताल त उदाहरण मात्र भयो, राजधानीका वीर कान्तिबाल लगायत सबैजसो सरकारी अस्पतालमा पुग्ने बिरामीले डक्टर तथा नर्सको रुखो व्यवहार खेप्नु परेको छ। पेइङमा अब बढी पैसा तिरिन्छ, राम्रो व्यवहार हुन्छन्। जुन अब मर्निङ सिफ्टमा चाहिँ अलिक धेरै मान्छे हुन्छन्, उनीहरूलाई पनि गाह्रो भइरहेको हुन्छ होला सायद, अनि उनीहरूले बोल्दाखेरि अलिकति ठुलो सुरु हुनसक्छन् होइन, मानिस त हो, सानोतिनो कमी कमजोर त भइहाल्छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चार बिरामीका लागि एक नर्स चाहिन्छ। अझ आइसियुमा राखेका दुई बिरामीका लागि एक नर्स अनिवार्य हुनुपर्छ भन्ने नियम छ। तर नेपालमा एउटै चिकित्सक तथा नर्सले कैयन बिरामी हेर्नुपर्ने बाध्यता रहेको छ। बिरामीको चापअनुसार चिकित्सकको सङ्ख्या कम भएकाले यस्ता व्यवहारलाई सामान्य र स्वाभाविक ठान्छन् वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेत। एकजना मान्छेले एकजना मान्छेसँग कुरा गर्नु र एकजना मान्छेले पचासजनासँग कुरा गर्नु फरक छ। जति धेरै बिरामीहरू आउनुहुन्छ, जति धेरै कुरा कन्भर्सेसन हुन्छ, त्यति धेरै मान्छेलाई इरिटेसन त हुन्छ नै। तपाईँ प्राइभेटमा जानु भने दिनभरि यहाँ दसजना हेर्दैन त, दसजनासँग मिठो कुरा गरिहाल्छ नि। अब यहाँ दिनमा 500 हेर्नुपर्छ, 500 बोल्नु पर्छ कहिलेकाहीँ भने मान्छे उत्तेजित होला त्यस्तो कुरा गर्ला। वार्डमा भएका सबैलाई हेरचाह गर्नुपर्दाको तनावले पनि डाक्टर तथा नर्सले बिरामीलाई अभद्र व्यवहार गर्ने गरेको पाइन्छ। तर डाक्टर र नर्सको व्यवहार विगतमा भन्दा धेरै सुधार भइसकेको कान्ति बाल अस्पतालका निर्देशक प्राध्यापक डाक्टर अजित रायमाझी बताउँछन्। हाम्रो अस्पतालले ठोस सतर्कता अपनाएको छ, हामीले रेस्पोन्ड पनि गरिरहेछौँ। बिहान हाम्रो गुड मर्निङ सेसन हुन्छ, यहाँ मिटिङ हुन्छ अस्पतालको सबै चिकित्सकहरूको र नर्सिङहरूको पनि हुन्छ, मिटिङ हुन्छ बिहान। अनि त्यसमा चाहिँ हामीले यी कम्प्लेनहरूलाई विशेष प्राथमिकता दिएर उठाउने गरेका छौँ र त्यसको लागि हामीले भने पनि छौँ। स्वास्थ्य मन्त्रालयले पौष 7 सबै स्वास्थ्य संस्थालाई परिपत्र गर्दै स्वास्थ्य सेवा ऐन 2053 परिच्छेद 8 दफा 52 उल्लेख भएअनुसारको आचरण सम्बन्धी व्यवस्थाको पुनः कार्यान्वयन गर्न निर्देशन दिएको छ। निर्देशन पालना नभए कानुन बमोजिम कारवाही गर्ने चेतावनी मन्त्रालयले दिएको छ। मन्त्रालयले दिएको निर्देशन पालना भए डाक्टर तथा नर्सले बिरामी तथा तिनका आफन्तलाई राम्रो व्यवहार गर्ने कहिलेदेखि होला? क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।